के हो तपाईको श्रीमतीको नाम? मनीषा चौधरी। मनीषा चौधरी हजुर। कहिले बिहे गर्नुभयो? हामीले 76 सालमा। 76 सालमा हजुर। भनेपछि नानी यत्रो भइसके पछाडि पनि परिवारले छुट्टायो? हजुर, जातको क्रमले छुट्याइराख्नु भएको थियो। हामीले पहिलोचोटि बिहे गर्दा पनि हामीलाई भागेर जाँदा पनि छुटाउनु भएको उहाँहरूले, अनि पछि पछि पनि अब त्यतिखेर पनि हामीलाई 5 चोटि छुटाउनु भयो। के भन्नुहुन्छ त अनि माइतीमा जाँदाखेरि? थाहा छैन, नखोज अब छोक्दै त्यस्तो कुरा गर्नुहुन्छ। नानीले खोज्छ बेला बेला, अब बाटोमा केटीहरू, अब उसको आमा जस्तो केटीहरू, उसको आमाको उमेरको हाइटको केटीहरू देख्यो भने काकु हेर्नु मिमी आयो भन्छ, मलाई उसले काकु नै भन्छ। हामी मन पराएर बिहे गर्नु। के भएर चाहिँ श्रीमतीले चाहिँ छोडेर जानुभयो त? हजुर, त्यस्तो मलाई त्यो बारे केही पनि थाहा छैन। कहिले झगडा पनि पर्थेन, नराम्रो पनि भएको छैन। मैले थाहा पाएँ जति 2-4 ठाउँमा गएँ, मैले उसलाई भेटेन। अनि यता उता गएको बेला उस त्यहाँबाट फोन आउँदाखेरि मेरो सासूले च्यालेन्ज गर्यो के गर्न सक्छस्, गरेर देखा, खोज्छस, खोजेर देखा। अनि यो सब चाहिँ आखिर किन गरेको? कि जातकै कारण हो कि अरू के? हजुर, जातकै कारणले हो। जातकै कारणले दमी भयौँ अरे हामी, अब हामीले छोएको उनीहरूलाई नचल्ने भयो अरे। शुक्रबार पनि मैले बिहानै फोन गरेँ, कान्छी आज त आउने होला नि त, अब पूजामा गएको 2 दिन भइसक्यो भनेको, अँ म आउँछु कान्छा, म एकछिनमा आउँछु भनेको थियो, आएन। अनि बेलुका 6 बजेतिर अब मलाई टेन्सन भाउँछु भनेको मान्छे किन आएन भनेर फेरि मैले उसलाई कल गर्दाखेरि अब आउँदिन भन्ने कुरा गरेँ, एकैचोटि आउँदिन भन्ने कुरा गरेँ। म एकचोटि भेट गरेर उसँग कुरा गर्न चाहन्छु, सकेसम्म त आइदियोस्, बसिदियोस्, नानी सम्हालिदियोस्, किनभने एकचोटि छोरी मान्छेको घर फुटिसकेको अर्कोचोटि बस्न धेरै गाह्रो पर्छ। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ तपाईँ तिमीलाई युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म स्वीकार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन आज हामीसँग कुराकानी गर्नका लागि मोरङको विराटचोकबाट एकजना भाइ आउनु भएको छ, उहाँको साथमा सानी एकजना छोरी पनि छिन् र उहाँको श्रीमतीले चाहिँ उहाँलाई छोडेर कतै गएको अथवा भनौँ हराएको भन्दै उहाँ आफ्नो श्रीमती खोज्नका लागि हामीसम्म आइपुग्नु भएको छ। अबको क्रममा हामी भाइसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। हजुर, हजुरको परिचय दिनुहोस् तपाईँ। रोमन दर्जी। रोमन दर्जी हजुर, के भएको खास? यो के भएको भन्दाखेरि अब पहिलेदेखि नै हाम्रो जातको क्रमले छुट्याइराख्नु भएको थियो। हामीले पहिलोचोटि बिहे गर्दा पनि हामीलाई भागेर जाँदा पनि छुटाउनु भएको उहाँहरूले, अनि पछि पछि पनि अब त्यतिखेर पनि हामीलाई 5 चोटि छुटाउनु भयो। अब हामीले अब फेरि म्यारिड भयौँ, हामी एक भयौँ। त्यसपछि अब फेरि अहिले नानी भइसकेपछि पनि उहाँहरूले यही कदम चाल्नुभयो। अब किन चाल्नुभयो म जान्दिनँ। के हो तपाईँको श्रीमतीको नाम? मनीषा चौधरी। मनीषा चौधरी हजुर। कहिले बिहे गर्नुभएको थियो? हामीले 76 सालमा। 76 सालमा हजुर। भनेपछि नानी यत्रो भइसके पछाडि पनि परिवारले छुट्टायो? हजुर। कति भयो अनि तपाईँको श्रीमती जानुभएको? 2 महिना भइसक्यो। कहाँ जानुभएको, माइतीमा? हजुर, माइतीमा गएर अब आएको थियो। त्यसपछि मान्छे एकोरो हेरिराख्ने, टोलाइराख्ने, बोलाउँदा पनि झस्किने, अब अर्कै खालको एको लिने, बाटोतिर हेऱ्यो भने उतै हेरिराख्ने, मोबाइल हेऱ्यो भने मोबाइलै हेरिराख्ने, सुतो भने सुतिराख्ने, त्यस्तो भएको थियो। मान्छे एक्कासी हरायो, अब हरायो, कहाँ गयो, के गयो, कसै केही गर्दा पनि थाहा पाइएन। अनि यताउति गाउँतिर बुझ्न जाँदाखेरि हाम्रो बहिनीले चाहिँ, सुकुना क्याम्पस पढ्ने बहिनीले चाहिँ, उता उसको आमाले लाँदै गरेको देखिया रहेछ, पश्चिम म्याजिकमा चगाएर लाँदै गरेको देखिया रहेछ। अनि ऊ त्यो देखिसकेपछि हामी उसको घर गएर सोद्धाखेरि मलाई थाहा छैन, अब कहाँ गयो के गर्यो मलाई केही पनि थाहा छैन भन्ने त्यस्तो कुराहरू आयो। अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ त? माइतीलाई थाहा छ छैन? माइतीलाई थाहा छ, तर अब उताबाट भन्दैन, केही पनि भन्दैन, यहाँ छ पनि भन्दैन, यो छ पनि भन्दैन, केही पनि भन्दैन। के भन्नुहुन्छ त अनि माइतीमा जाँदाखेरि? थाहा छैन, नखोज अब छोक्दै त्यस्तो कुरा गर्नुहुन्छ। तपाईँको नानी चाहिँ कति महिनाको हुनुभयो? मेरो नानी 21 महिनाको भयो। 21 महिनाको बोल्नुहुन्छ अलिअलि? अलिअलि बोल्नुहुन्छ। के हो नानी तिम्रो नाम? नाम के हो? नाम के हो? नाम अहिले त त्यस्तै भन्दैन, अलिअलि यताउति के के चाहिँ भन्नुहुन्छ सोध्नु त मम्मीको बारेमा? नानी मम्मी खोइ? नानीले मम्मी खोज्छ नि खोज्दैन? खोज्छ बेला बेला, अब बाटोमा केटीहरू, अब उसको आमा जस्तो केटीहरू, उसको आमाको उमेरको हाइटको केटीहरू देख्यो भने काकु हेर्नु मिमी आयो भन्छ, मलाई उसले काकु नै भन्छ, होइन, काकु हेर्नु मिमी आयो भन्छ,
किन काकु चाहिँ किन काकु भनेको काकु किन भनेको भन्दा त्यहाँ अब हाम्रो दाजुको दुईटा नानी छ एता काकाको छोराको पनि दुईटै नानी छ सबैले काकु भनेको देखेर उसले पनि सानै देखि नै मलाई काकु नै भन्छ अनि तपाई र हैन तपाईको श्रीमती मन पराएर बिहे गरेको हैन हजुर हामी मन पराएर बिहे गरेको के भएर चाहिँ श्रीमतीले चाहिँ छोडेर जानु भयो त अनि हजुर त्यस्तो मलाई त्यो बारे केही पनि थाहा छैन कहिले झगडा पनि पर्थेन नराम्रो पनि भएको छैन एक्कासी मान्छे त्यस्तो यो हराएको झगडाहरू पनि कहिले परेको छैन त्यो बारे केही थाहा छैन कस्तो भयो भन्ने हुन्छ भने अब आउजाउ क्रम थियो है उताबाट सासूले रोएर होइन फोन गरेर रोएर अब नानी भइसक्यो म त्यस्तो छुटाउँदिनँ पठाइदिनु भन्ने क्रममा मैले उसलाई पठाइदिएको अब यस्तो सोच्दा पनि आफूलाई पनि आमासँग छुटाउँदा कस्तो हुन्छ त्यो पिँगा थाहा सम्झेर मैले पठाइदिएँ ऊ गयो आउजाउ राम्रै चलिरहेको थियो होइन अनि पछि अब एक्कासी उता मलाई त कहिले पनि स्वीकारेको थिएन र म ससुराली आजसम्म त्यो आँगन पनि मैले टेकेको छैन किन अब बोलाएन जानु नबोलाइ त कसरी जानु होइन अनि त्यसपछि पछि पूजामा बुधबारको पूजा थियो पूजामा बोलाउनु भयो उहाँहरूले कान्छा म गएर आइहाल्छु है भन्यो हुन्छ भने मैले नै बिहान लगेँ फलफुलहरू किनेर मैले घरको आँगनसम्म छोडेर होइन फर्केर म आएँ म आएपछि त्यो दिन पूजामा त्यत्तिकै गइहाल्यो ऊ आएन भोलिपल्ट बिहिबार त्यत्तिकै भइहाल्यो मैले सोचेँ अब परपाहुनाहरू टाढा टाढादेखि आउनुभयो होला अब एक्लो आमालाई सघाउँदै होला अब माइती जाने गएकै भोलिपल्ट कस्तो अब टर्चर गर्नु आइहाल भन्ने कुराहरू हुँदैन मैले केही भनिनँ शुक्रबार पनि मैले बिहानै फोन गरेँ कान्छी आज त आउने होला नि त अब पूजामा गएको दुई दिन भइसक्यो भनेको म आउँछु कान्छा म एकछिनमा आउँछु भनेको थियो आएन अनि बेलुका छ बजेतिर अब मलाई टेन्सन भाउँछु भनेको मान्छे किन आएन भनेर फेरि मैले उसलाई कल गर्दाखेरि अब आउँदिनँ भन्ने कुरा गरेँ एकैचोटि आउँदिनँ भन्ने कुरा गर्यो उसले अब किन आउँदिनँ भन्यो के गर्न आउँदिनँ भन्यो त म जान्दिनँ होइन हजुर अनि मैले सबैतिर बुझेँ मान्छेलाई एकैचोटि लेटाङ पुर्याएको रहेछ भरे यताउति बुझ्दाखेरि उसको गाउँ गएर बुझ्दाखेरि थाहा भयो उसलाई लेटाङ लगिया रहेछ अनि मलाई एक शब्द सोध नसोधिकन दोकान पनि नजाने मेरो श्रीमती एकैचोटि लेटाङ कसैलाई केही नभनिकन किन गयो कसरी गयो त्यो म जान्दिनँ लेटाङबाट लेटाङ गएपछि त्यस्तो कुराहरू भयो अब म आउँदिनँ भन्न थाल्यो अनि त्यसपछि मैले यताउति गरेँ यताउति खोजेँ अब कति वर्ष लप परेर बिहे गर्नुभएको मैले तिन वर्ष लप परेर हजुर कि घर नजिकै थियो नजिकै लगभग पाँच दस मिनटको ऊ छ अनि त्यो लप पर्दैखेरि छुट्याउन खोज्यो होला नि त परिवारले होइन हजुर लप पर्दाखेरि पनि एकचोटि चाहिँ थाहा पाउनु भयो उहाँहरूले थाहा पाउँदाखेरि अब उहाँ उसलाई कुटेर सबै लुगाहरू बाहिर फालिदिएर तँ घरबाट निस्केर जा भनेर त्यसो गर्नुभयो अरे त्यसपछि हाम्रो रिलेसन ग्याप भयो एक महिना जति ग्याप भयो अनि फेरि उसले आफै फोन गरेर बोलायो अनि त्यसपछि फेरि बोलचाल भयो पछि हामी फागुन नौ गते भाग्यौँ होइन हामी भागिसकेपछि भागेको भोलिपल्ट फेरि हामीलाई छुट्याउनु भयो कि उहाँहरूले पुलिस केस गरेर हामीलाई उमेर नपुगेको भन्दै फेरि छुट्याइदिनु भयो अनि फेरि गछिया लगेर राख्नु भएको रहेछ उहाँहरूले अनि त्यसको लगेको राति बाह्र बजे मलाई एक्कासी फोन आयो नयाँ नम्बरबाट फोन आएपछि मैले उठाएँ म गछियामा रोडमा निस्किरहेको छु मलाई लिन आइज भनेर उताबाट फोन आयो अनि त्यसपछि म बाह्र बजे राति यता आफ्नो दाईको बाइक लिएर म गएर उसलाई लिएर झापा धरमपुर भन्ने ठाउँमा गएर बसेँ म धरमपुर ठाउँमा गएर एक महिना बस्दाखेरि उहाँहरूले फेरि फोन गर्नुभयो र भन्नुभयो अब म छुट्याउँदिनँ आइज घर आइज भन्नुभयो त्यसपछि मैले फेरि घर लिएर आएँ घर लिएर आएपछि फेरि उहाँहरूले डेढ जस्तो जान जति मान्छे ल्याएर घरदेखि नै अब भनौँ न तानेर जबरजस्ती लिएर जानुभयो हामी फ्यामिली छजना उहाँहरूको अगाडि हामी केही गर्न पनि सकेनौँ उहाँहरूले त्यत्तिकै लानुभयो त्यसको भोलिपल्ट फेरि ऊ आफै घरदेखि नै भागेर मेरै घर आइपुग्यो त्यसपछि हामी घरमा एक महिना बस्यौँ त्यसपछि फेरि पुलिस केस गरेर छुटाएर लानुभयो पुलिस केस गरेर उहाँहरूले सप्तरी लिएर जानुभएछ एक महिनासम्म उतै भयो त्यसको बिचमा उताबाट फोन आयो अब मलाई नखोज म अर्कोसँग बिहे गर्छु मलाई खोज्दै नखोज्नु भनेर त्यतिखेर उहाँले भन्यो उसले भन्यो मलाई फोन गरेर त्यति भनेपछि मैले माया मारेर चुप लागेर पथरी आएर आफ्नो काम गर्दै बसिरहेको थिएँ काम गर्दै बसिरहेको थिएँ यत्तिकै फेरि त्यसको पन्ध्र दिन जस्तो पछि फोन आएर उसले भन्यो मलाई जबरजस्ती कुटपिट गरेर यस्तो बोल्न लाउनु भयो हो म आउँछु भन्यो ल आइज भन्दाखेरि मलाई लिन आइज भन्यो म रुप्ने
उहाँ राजविलास भन्ने रुप्नीदेखिभित्र राजविलास भन्ने ठाउँमा गएँ। उहाँ जाँदाखेरि उसको आमाले कता कता बगर थाहा पाएछ म गएको, त्यतिखेर अब मलाई कुट्न केटाहरू पठाउने कुरा गऱ्यो। अनि त्यसपछि म यत्तिकै बसेँ, राति बेल ढिलो भइसकेको थियो, गाडी पनि पाएन, यत्तिकै मन्दिरमा सुतेँ। अनि फेरि भोलिपल्ट बिहानै घर आएँ। त्यसको फेरि हप्ता दिनपछि फेरि फोन गरेर भन्यो आइज मलाई लिन भन्यो। त्यसपछि फेरि म गएँ, त्यो रात पनि त्यस्तै भयो। अब पैसा कम थियो, कामसाम म त्यस्तो गर्दिनँ थिएँ। फेरि मन्दिरमै सुतेँ, मैले केही पनि खाएन, चिया नास्ता पनि खाएन, मसँग पैसा कम थियो, गाडी भाँगा त पुग्थेन, कसरी खाजा खानु। म त्यत्तिकै बसेँ अनि भोलिपल्ट बिहानै 10 बजे आइपुग्यो, रुप्नी आइपुग्यो। होइन, त्यस पछाडि अब राम्रै भइरहेको थियो, अस्ति कति भयो हराउनु भएको चाहिँ? 2 महिना भयो, राम्रो भइरहेको थियो। त्यस तपाईँले कहाँ कहाँ खोज्नुभयो? मैले उसको जेठी दिदीकोमा गएँ, मलाई थाहा छैन भन्छ। माइली दिदीकोमा गएँ, मलाई थाहा छैन भन्छ। अनि उनीहरू अब केही भन्दैन, उनीहरूले नै साथ दिइरहेछ, के भन्छ त। मैले थाहा पाएँ जति 2-4 ठाउँमा गएँ, मैले उसलाई भेटेन। अनि यता उता गएको बेला उस त्यहाँबाट फोन आउँदाखेरि मेरो सासूले च्यालेन्ज गर्यो कि गर्न सक्छस्, गरेर देखा, खोज्छस्, खोजेर देखा। मेरो घरमा तँ फेरि आइस भने, तेरो बुढी खोज्दै आइस भने, मेरो छोरी खोज्दै आइस भने, तँलाई म ज्यानमा राकेसमा हालिदिन्छु। त्यस्तो कुराहरू, त्यस्तो धम्कीहरू आयो मलाई। उनीहरूले चाहिँ खोजेको छन् कि छैनन्? छोरी उनीहरूले त खोजेको छैन, मस्त हाँसेर बसिरहेको छ, मलाई देख्दाखेरि यत्रो आँखा फुकालेर हाँसिदिन्छ। हामीलाई देख्दाखेरि त्यसो गर्छ, खोजेको छैन, छैन, एकदम खोजेको छैन। किनभने हामी नजिक नजिकै छौँ, अब त्यो बाटो हिँडिरहनुपर्छ, देखादेख भइरहेको छ। अनि यो सब चाहिँ आखिर किन गरेको, कि जातकै कारण हो कि अरू के? हजुर, जातकै कारणले हो, जातकै कारणले दमी भयौँ अरे हामी। अब हामीले छोएको उनीहरूलाई नचल्ने भयो अरे, हाम्रो बच्चा उनीहरूले कसरी बोक्नु, त्यस्तो कुराहरू गर्थ्यो अरे त्यतिखेर पनि। दाजु दिदीहरू सबै मिलेर यस्तो गरे हो। अनि यो सानो नानीलाई चाहिँ, सानो नानीलाई त मलाई के थाहा भएन त्यसको बारेमा। उहाँ जाँदा कस्तो व्यवहार गर्थ्यो, के गर्थ्यो, त्यो त अब मैले देखिनँ होइन। होइन, बोक्ने ओर्ने यताउता माया गर्ने गर्थ्यो, गर्दैन थियो, त्यो मलाई थाहा भएन। बोक्थ्यो अरे, उसको मम्मीले त भन्थ्यो आएको बेला, बोक्नुहुन्छ, त्यस्तो गर्नुहुन्न भन्थ्यो। अब उहाँ के थियो वास्तविकता, त्यो त म जान्दिनँ। भनेपछि जात मिलेन भनेर चाहिँ त्यो खालको गर्नुभएको? हजुर। कि आर्थिक हिसाबले पनि तपाईँहरूभन्दा सम्पन्न भएर हो कि? हजुर, उहाँहरूको भन्दा त जाने नै हो भने त हाम्रो त डबलै छ नि। हजुर, आर्थिक अवस्था त हाम्रो कमजोर छैन। उहाँहरू कहाँ ढुङ्गा बोकेर खानुहुन्छ, साइडमा गएन भने उहाँहरूको जीविका चल्दैन, हाम्रो त्यस्तो छैन। हामी हाम्रो घरमा दोकान छ होइन, सिलाउने, म सिलाउँछु, मम्मी सिलाउनुहुन्छ, भाउजू सिलाउनुहुन्छ, दाजु बाहिर, बाबा बाहिर हुनुहुन्छ। उसलाई केही काम पनि लागेको थिएन हामीले, त्यस्तो साह्रो केही पनि गर्छ। दलित भनेर चाहिँ तपाईँलाई चाहिँ छुट्याए भन्ने लाग्छ? हजुर, दमै भनेर छुट्याएको। त्यतिखेर पनि भन्थ्यो यो दमैलाई, म यसको 10 छोराछोरी भयो भने पनि मेरो छोरी यो दमैदेखि खोसेर लान्छु भन्थ्यो। अनि भनेपछि अहिले सासु ससुरा होइन, के भन्छ अब ससुरालीले तपाईँको श्रीमती लुकाए भन्ने लाग्छ? हजुर हजुर, हो नि, उनीहरूले नै हो। अनि तपाईँको श्रीमतीले तपाईँलाई कति माया गर्नुहुन्थ्यो कि? अब माया त धेरै नै गर्थ्यो हजुर। अब माया गर्ने मान्छेले छोडेर जान्छ त खै, कि तपाईँसँग केही परेको थियो कि त्यस्तो? थिएन, लफडा झगडा केही पनि छैन, हाम्रो परेकै छैन। ससुरालीसँग चाहिँ कतिचोटि तपाईँको लफडा पऱ्यो त? अनि ससुरालीचोटि त 6-7 नै परिसक्यो नि, जतिचोटि छुटायो त्यतिचोटि नै पऱ्यो। 6-7 नै छुटाएको? 7 हो हजुर, योसँग छुटाएको चाहिँ हामीलाई 7 भयो। त्यहाँ समाजले चाहिँ के भन्छन्? समाजले त यिनीहरूको बेहुरा यस्तै हो, यसको जेठी छो उसको छोटी जेठी छोरीलाई पनि यस्तै गरेर छुटाएर उहाँले टङमा बुगलसँग बिहे गरिदिएछ, 60 होला लगभग बुग, त्यस्तोसँग बिहे गरिदिएको छ। माइली छोरीलाई पनि त्यसै गरे, अब अहिले मेरो श्रीमतीलाई यसै गर्यो, यो यस्तै हो, योसँग लागेर सकिँदैन भन्छ अब समाज। अनि तपाईँ चाहिँ अब के गर्ने त? अनि अब तपाईँको श्रीमतीले नै तपाईँसँग बस्न नचाहेर हिँडेको होला होइन, माइतीको कुरा सुन्ने भनिसके पछाडि त तपाईँसँग अब म नबस्ने भनेरै गएको होला, के गर्नुहुन्छ त तपाईँ? म एकचोटि भेट गरेर उसँग कुरा गर्न चाहन्छु, अब सकेसम्म त आइदियोस्, बसिदियोस्, नानी सम्हालिदियोस्। किनभने एकचोटि छोरी मान्छेको घर फुटिसकेको अर्कोचोटि बस्न धेरै गाह्रो पर्छ। उसलाई अर्कोले माया देखाए पनि 6-7 देखाउला, त्यसपछि तँ यस्तै त होस् नि भन्ने टर्चर हुन्छ, त्यस्तो नहोस् उसलाई, म त्यही चाहन्छु। तपाईँको बच्चाले चाहिँ कति आमा खोज्छ? खोज्छ, उसको लुगा दिएको भने पनि
खोज्ने यो मेरो मम्मीको लुगा भन्ने बोक्ने हिँड्ने बाटोमा अलिकति केटीहरू देख्यो भने उसको उमेर आमाको उमेरको हाइटको काकु हेर्नु मिमी आयो भन्ने खोज्छ अनि फोन मोबाइल हेरी भेट्यो भने हेलो मिमी काकु लिन आउँछ भन्छ अब तपाईँको श्रीमती होइन कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ है तपाईँले भनेअनुसार ससुरारीलाई सबै कुरा थाहा छ हजुर थाहा छ तपाईँ जाँदाखेरि भनिदिँदैनन् हजुर भन्दैन भन्दैनन् है अब के भन्नुहुन्छ त उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कहीँ बसेर होइन तपाईँले खोज्दै हुनुहुन्छ मिडियासम्म पनि आउनुभयो होइन उहाँलाई चाहिँ के भन्नुहुन्छ त अब अरूको कुरा नसुन आइज त्यस्तो हुँदैन जिन्दगी भनेको एकचोटि बिग्रिसकेपछि जान्छ तँलाई कहिले राम्रो हुँदैन आइज तेरो नानी सम्हाल बस म जसरी पनि एक दुई महिनाभित्रमा बाहिर जान्छु अगर मेरो फ्यामिलीसँग त बस्न सक्दिनुहोस् भने तँलाई म छुट्याएर पनि राख्छु जहाँ भन्छस् त्यहीँ लगेर राख्छु तर मेरो छोरीको जिन्दगी यस्तो नबनाइदे आमा बिना उसलाई धेरै गाह्रो हुन्छ पछि आइज म त्यति नै भन्छु सर कि उसले पनि तपाईँको कुरा सुन्दाखेरि चाहिँ नि अहिले आएर चाहिँ परिवारको कुरा सुनेर होइन अब तपाईँसँग हुँदैन भनेरै छोडेर गएको जस्तो पनि लाग्छ तपाईँलाई चाहिँ आश छ ऊ आउँछ भन्ने हजुर मलाई त आश छ मैले कुनै पनि पल मैले यो सोचेको छुइनँ कि उसले मलाई छोडेर जान्छ किनभने अब समाज सबैले भन्छ तँ त्यसलाई माया गर् त्यसले तँलाई माया गर्दैन भन्छ त्यो दिन जब सुरुमा लभ परेर हामी भाग्दाखेरि उसलाई मैले कहिले खोजिनँ सर म ढाक्दिनँ मैले कहिले खोजिनँ एकचोटि भगाएँ मैले त्यसपछि खोजिनँ छुटाएँ म चुप लागेर बसिरहेको थिएँ अब अजात नल्या घरमा पनि छोक्दै अब यस्तै उनीहरू छोक्दै सक्दैनस् तैँले छोक्दै भन्दाखेरि उसले मलाई खोज्दै आयो त्यो दिन उसको माया देखियो सर आज अब जब उसले अरूको कुरा सुनेर छोडेर गयो तब मैले खोज्दा मेरो माया देखियो उसले नगरेको देखियो उस भ्रममा होला सायद उसलाई केही भयो या टर्चर भएर त्यो भयो या केही गरे त्यो म जान्दिनँ तर ऊ त्यस्तो गर्ने खालको मान्छे होइन सर माया चाहिँ गर्छ भन्ने लाग्छ हजुर माया यहाँसम्म गर्थ्यो कि हामी मासु भनेपछि म चाहिँ एकदम आकर्षित मान्छे हो मासु बिना भात पनि नखाने जस्तो त्यस्तो हुन्छ क्या मलाई मासु भनेपछि त्यस्तो लाग्छ मासु ल्याएको बेला ऊ नखाइकन भए पनि बिहानको लागि मेरो लागि साँचेर राखिदिन्थ्यो जहिले त्यस्तो माया गर्ने मान्छे म बिना एकछिन टाढा कतै नबस्ने मान्छे मलाई नसुधिकन घरदेखि बाहिर पनि नजाने मान्छे अब के भयो एक्कासी छोडेर गयो त्यहाँको छिमेकले चाहिँ अब यो केटीलाई नखोज यो केटी आउँदैन भनेर भन्छन् तपाईँलाई हजुर भन्छन् किन छिमेक मतलब मेरो घर छेउ होइन अब नजिक नजिकै हो हाम्रो ससुराले पनि उताको मान्छेहरूले चाहिँ अब खोइ किन त्यो त म जान्दिनँ अनि तपाईँको परिवारले चाहिँ के भन्छन् हाम्रो परिवार पनि अब जे हुनु भइहाल्यो कान्छा बाहिर जा कमा पछि अर्को बिहे गर्लास् त्यस्तो कुराहरू हुन्छ तपाईँ चाहिँ अर्को बिहे गर्ने पक्षमा हुनुहुन्न हजुर म अर्को बिहे उसलाई ल्याउन सकिनँ भने पनि म कदापि गर्दिनँ मेरो छोरीलाई म सौतिने आमा हाल्दिनँ ल ठिक छ अब तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो होइन र दर्शक पनि हामीले उहाँको श्रीमतीको फोटो पनि राखिदिएका छौँ कहीँ कतै तपाईँहरूले देख्नुभयो होइन उहाँलाई भने सम्पर्क गरिदिनु होला एकचोटि भेट्न चाहनुहुन्छ उहाँले त्यस पछाडि अब होइन के हुन्छ राम्रै तरिकाले छुट्ने कि सँगै बस्ने कि एउटा पारिवारिक वातावरणमै छुट्ने छुट्दा पनि र सँगै बस्दा पनि पारिवारिक वातावरण मिलाएरै बसौँ भन्ने उहाँको चाहना छ र उहाँ आफ्नो छोरीको लागि आमा गुमाउन चाहनुहुन्न र यसरी खोजिराख्नु भएको छ सबैले यो भिडियो सेयर गरिदिनु होला उहाँको श्रीमतीसम्म पुर्याइदिनु होला र खोज्नका लागि मद्दत गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि यो कुराकानीबाट बिदा लिन चाहन्छु हस्त नमस्कार